ओम शांति। आज 2077 पौष 25 गते शनिबार 9/1/2021 बाबाको साकार महावाक्य। मुख्य सार, मीठे बच्चे बेहदको बाबालाई याद गर्नु, बेहदको बाबालाई याद गर्नु यो हो गुप्त कुरा। बेहदको बाबालाई याद गर्नु यो हो गुप्त कुरा। यादद्वारा याद मिल्छ, यादद्वारा याद मिल्छ। जसले याद गर्दैनन् उनीहरूलाई बाबाले पनि कसरी याद गर्ने? बुझ्नुभयो? यो दर्शनको कुरा। जस्तो कर्म गरे त्यस्तै फल मिल्छ भने जस्तै जब हामीले बाबालाई याद गर्छौं अनि बाबाले पनि हामीलाई याद गर्नुहुन्छ। यादले याद मिल्छ, हैन? तर जुन बच्चाले यादै गर्दैनन्, दिनभरि अब आफ्नै कार्यधन्दामा व्यस्त हुन्छन्, आफ्नै अब कोही त फाल्तु गफसफमा पर्सिन्छनमा व्यस्त हुन्छन्, कोही आफ्नो कार्यधन्दामा व्यस्त हुन्छन्। अब बाबालाई याद गर्ने फुर्सदै हुँदैन। अब जसले याद गर्दैन उनीहरूलाई बाबाले पनि याद गर्न यादै आउँदैन। कसैले तपाईँलाई खुब याद गरेछन्, त्यसको याद अटोमेटिक आउँछ, हैन? यादै नगर्ने, सम्पर्कै नबनाउने आजकलको दुनियाँमा पनि हुन्छ नि। जसले पटक पटक सम्पर्क बनाउँछ, फोन गरिरहेछ, नजिक भइरहेछ भने उसको याद आउँछ। बेला मौकामा याद जतिखेर पनि याद आउँछ। अब त्यो नजिकै हुँदैन, बोल्दा पनि बोल्दैन, याद पनि गर्दैन, केही लेनदेन पनि छैन, फोन पनि गर्दैन, आफ्नै धुनमा मस्त छ भने त्यसलाई कसैले याद गर्छ? गर्दैन। बाबाले, भगवानले पनि हामीलाई मद्दत गर्ने, याद गर्ने हामीले त्यो चाहना राख्छौँ भने हामीले धेरैभन्दा धेरै बाबासँग सम्बन्ध जोड्नु पर्यो, सम्पर्क बनाइराख्नु पर्यो, बाबासँग नजिक हुनु पर्यो। बाबासँग नजिक भनेको फेरि बाबाको यज्ञसँग, बाबाको परिवार, यो ईश्वरीय परिवारसँग, बाबाको घरसँग पनि नजिक हुनु पनि बाबासँग नजिक, हैन? र बुद्धिले पनि बाबालाई निरन्तर याद गरिराख्ने, बुद्धि यताउता नभड्काउने। त यसरी जब हामीले बाबालाई धेरैभन्दा धेरै याद गर्छौँ अनि बाबाले पनि हामीलाई याद गर्नुहुन्छ। त्यो फ्ल्यास किन बोलिरहेछ? मोबाइल। अच्छा, प्रश्न छ, संगममा तिमी बच्चाहरूले कुन चाहिँ पढाइ पढ्छौ? संगममा तिमी बच्चाहरूले कुन चाहिँ पढाइ पढ्छौ जुन सारा कल्प पढाइँदैन? संगममा तिमी बच्चाहरूले कुन चाहिँ पढाइ पढ्छौ जुन सारा कल्प पढाइँदैन? बाबा सोध्नुहुन्छ, संगममा तिमी बच्चाहरूले कुन पढाइ पढ्छौ जुन सारा कल्पमा, चाहे सतयुग, त्रेता या द्वापर कलयुग, कुनै पनि समयमा यो पढाइ पढाइँदैन? कुन पढाइ हामीले पढ्छौँ?
जिउँदै मर्ने पढाइ दुनियाँमा कहाँ यस्तो सिकाउँछन् त नि होइन। अरू अरू कसैले भन्नुहुन्छ? मनुष्यबाट देवता बन्ने पढाइ। अच्छा, बाबाको उत्तर छ जीवन छँदै शरीरबाट अलग अर्थात् मुर्दा हुने पढाइ। जीवन छँदै शरीरबाट अलग हुने, शरीरबाट अलग अर्थात् मुर्दा हुने पढाइ अहिले पढ्छौ, किनकि तिमीलाई कर्मातीत बन्नु छ। मुर्दा हुने पढाइ कसैले पढ्छ? सारा कल्पमा कसैले पढाउँछ? अब हामी जिउँदै यहाँ अहिले मर्ने पढाइ पढिरहेका छौँ। मुर्दा जिउँदै मर्ने पढाइ, मर्नलाई सिक्नको लागि यो पढाइ पढ्नु पर्यो। अब जो जिउँदै मर्न जसले जाने है उसले मर्ने बेलामा कष्ट हुँदैन हेर्नुहोस्। जो जिउँदै मर्न जाने छैन उसलाई मर्ने बेलामा धेरै कष्ट हुन्छ। त्यो बाबाले जिउँदै मर्ने भनेको के हो? हामी छन त शरीरमा छौँ, शरीरमा भएर पनि शरीरको भानबाट अलग हुने, देहभानबाट अलग हुने, आत्मिक स्वरूपमा स्थित हुने, त्यही हो जिउँदै मर्ने भनेको होइन। अब जिउँदै शरीर त छ नि, हामी जिउँदै छौँ, मरेका छैनौँ। आत्मा यही शरीरभित्र छ, तर भएर पनि यो शरीरलाई, यो संसारलाई, देहका सम्बन्धीलाई भुलेर नयाँ सम्बन्ध, नयाँ दृष्टिकोणले हेर्ने। अब देहको दृष्टिले नहेरेर आत्मिक दृष्टिले हेर्ने। यसरी आत्मा हुन्, बाबाका बच्चा हुन्। अब पहिला मेरो स्त्री, मेरो पुरुष, मेरो फलाना भन्ने दृष्टिले हेरिन्थ्यो भने अब यी सबै आत्मा हुन्, हामी सबै शिव बाबाका सन्तान हौँ। यी देव आत्मा हुन्, बाबाको बच्चा, भगवानको बच्चा बन्ने पढाइ पढ्ने आत्माहरू सबै महान आत्मा, श्रेष्ठ आत्मा, देव आत्मा हुन्। त्यो दृष्टिकोणै हाम्रो के भयो? चेन्ज भयो। मर्ने भनेको त्यही हो। जसरी मरेपछि नयाँ जन्म लिएपछि पूर्व जन्मको केही कुरा पनि याद हुँदैन। याद हुन्छ? यी मेरा फलाना सम्बन्धी हुन्, यो मेरो बा, मेरो आमा, मेरो पति, मेरो फलाना भन्ने याद हुन्छ? नयाँ सम्बन्ध जोडिन्छ नि होइन। त्यस्तै हामी पनि जिउँदै मरेर बाबाको बच्चा बनेपछि नयाँ सम्बन्ध, नयाँ दृष्टिकोण अपनाउनु, त्यही हो मर्नु। शरीर त छँदैन, शरीरले त मर्ने होइन, यो शरीरलाई त सम्भाल गर्ने भन्नुभएको छ बाबाले। यही शरीरमा रहेर हामीले पुरुषार्थ गर्नु छ, भविष्य 21 जन्मको प्राप्ति गर्नु छ होइन। शरीरलाई सम्भाल गर्ने, तर सङ्कल्पले, बुद्धिले जिउँदै मरेर नयाँ सम्बन्ध जोड्ने, बाबालाई याद गर्ने, आत्मिक सम्बन्ध जोड्ने, आपसमा पनि प्यारको सम्बन्ध। हामी सबै एक बाबाका बच्चा, भाइ भाइ, आत्मिक नाताले भाइ भाइ, शरीरको नाताले भाइ बहिनी। कर्म गर्नको लागि अब जुन एउटा कर्म क्षेत्रमा सम्बन्ध बनेको छ, अब त्यो बाहिर सम्बोधन गर्दा त त्यही रूपमा गर्ने हो। बाहिरै भाइ भाइ, भाइ बहिनी भन्दै हिँड्ने होइन, तर चाहिँ आफ्नो बुद्धिले त्यो स्वरूपले हेर्न सक्नु पर्यो। चाहे मेरा छोराछोरी मैले जन्माएका भए पनि, अहिलेको तपाईँले जन्माउनु भयो, कुनै जन्मा तिनले तपाईँलाई जन्माउँछ। अनि को कसको माता पिता, को कसको छोराछोरी, यो त खेल खेल्नको लागि बनेको नाता हो होइन। त सबै त परमात्माका सन्तान हुन्, आत्मा हुन्। त आत्मिक दृष्टिले हेर्ने। त बाबा भन्नुहुन्छ जीवन छँदै शरीरबाट अलग अर्थात् मुर्दा हुने पढाइ अहिले पढ्छौ, किनकि तिमीलाई कर्मातीत बन्नु छ। हामीलाई कर्मातीत अवस्था प्राप्त गर्नु छ। ब्रह्मा बाबा समान अव्यक्त फरिस्ता बन्नु छ। फरिस्ता नबनिकन देवता बन्न सकिँदैन। अब कर्मातीत बन्नको लागि कर्मातीत भनेको कर्मको प्रभावबाट अलग, कर्मको प्रभाव मेरोमा नपरोस्। कर्म त गर्ने, तर त्यसको भानमा म नआउँ, यसलाई भनिन्छ कर्मातीत। त्यसको लागि अहिले अशरीरी हुने अभ्यास गर्नु पर्यो। बाँकी जबसम्म शरीरमा रहन्छौ कर्म त गर्नु नै छ।
शरीरमा छैन्जेल त कर्म त गर्नु पर्यो। देख्नु पनि कर्म हो, बोल्नु पनि कर्म हो, सुन्नु पनि कर्म हो, सास लिनु कर्म हो, भोजन खानु कर्म हो, हिँडडुल गर्नु। यो शरीरलाई फेरि सम्हाल गर्नको लागि, पाल्नको लागि अरू व्यवसाय कर्म क्रियाकर्म सबै गर्नै पर्यो। शरीरमा छैन्जेल कर्म त गर्नु छ। तर कर्मलाई अब हामीले कस्तो कर्म गराउने? श्रेष्ठ कर्म गराउने। पहिला पनि कर्म गर्थ्यौँ, पहिला गर्नु र अहिले बाबाको बच्चा बनेपछि गर्नुमा फरक हुनु पर्यो नि। पहिला त हामी लिप्त भएर गर्थ्यौँ, अब लिप्त भएर नगर्ने, निमित्त सम्झेर गर्ने, कर्मातीत भनेर। त्यही पनि म निमित्त हुँ कर्म गर्नको लागि। बाबाले कराउनहार बाबा हुनुहुन्छ, म त करनहार मात्रै, निमित्त मात्रै हो। त्यसरी कर्म गर्ने, होइन भाइ? बुझ्नु भएको? यत्रो दिन छोडेर मुरली बिर्सिनु भयो कि? बिर्सिनु भएन? अबदेखि नछोड्ने है। बाँकी जबसम्म शरीरमा रहन्छौ कर्म त गर्नु नै छ। मन पनि अमन तब हुन्छ जब शरीर हुँदैन। मन पनि अमन तब हुन्छ जब शरीर हुँदैन। अनि मनले सङ्कल्प पनि तब गर्न छोड्छ जब शरीर हुँदैन। शरीरमा छ तबसम्म सङ्कल्प त चल्छ। तर कस्तो सङ्कल्प चलाउने? शुभ सोच्ने, अशुभ सोच्ने त मेरोमा, मन मेरो हो, मैले मनलाई जित्ने, होइन? मन जिते जगत जित दुनियाँमा भन्छन्, तर वास्तवमा बाबाले त माया जिते जगत जित भन्नुभयो। जसले मायालाई जितेको छ उसको मनमा अशुभ सङ्कल्प आउँदै आउँदैन, उसले मनलाई जितिहाल्छ नि। अब मायालाई जिते छैन भने मनलाई पनि जित्न सक्दैन, होइन? पहिला कसलाई जित्ने? मायालाई जित्ने, विकारलाई जित्ने। माया भनेको विकार, काम, क्रोध, लोभ, मोह, अहङ्कार, 5 विकारलाई जितेपछि मनमा शुभ सङ्कल्प, श्रेष्ठ सङ्कल्प मात्रै आउँछ। त बाबाले भन्नुभयो मन पनि अमन तब हुन्छ जब शरीर हुँदैन। त्यसैले मन जिते जगत जित होइन, माया जिते जगत जित। ओम शान्ति। बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ, किनकि यो त बच्चाहरूले सम्झन्छन्। बेसमझलाई नै पढाइन्छ। अहिले बेहदका बाबा सर्वोच्च भगवान आउनुहुन्छ अनि कसलाई पढाउनुहुन्छ? बेहदका बाबा सर्वोच्च भगवान आएर कसलाई पढाउनुहुन्छ? अवश्य जो बिल्कुल बेसमझ छन्, जो बेसमझ भएका छन् उनीहरूलाई समझदार बनाउनको लागि, पढाउनको लागि बाबा आउनुहुन्छ। त हामी पनि के भएका थियौँ? बेसमझ भएका थियौँ नि। आफूलाई चिनेका थिएनौँ, आफ्नो पितालाई, घरलाई, सृष्टिको आदिमध्ये अन्त ज्ञान केही थाहा थिएन, होइन? हामी के भएका थियौँ? बेसमझ। त्यसैले नै भनिएको छ विनाशकाले विपरीत बुद्धि। विपरीत बुद्धि कसरी भएका छन्? 84 लाख योनिहरू लेखिएको छ नि। त्यसैले बाबालाई पनि 84 लाख जन्ममा लिएर आएका छन्। भनिदिन्छन् परमात्मा कुकुर, बिरालो, जीव जन्तु सबैमा हुनुहुन्छ। बच्चाहरूलाई सम्झाइन्छ, यो त सेकेन्ड नम्बर पोइन्ट दिनु जस्तै हो। भगवानलाई कुकुर, बिरालो, जताततै हरेक चिजमा जीव जन्तुमा हुनुहुन्छ भन्नु सेकेन्ड नम्बर पोइन्ट दिनुभयो। बाबाले सम्झाउनु भएको छ जब कुनै नयाँ आउँछन् भने सबैभन्दा पहिला उनीहरूलाई हद र बेहदको बाबाको परिचय दिनुपर्छ। कोही पनि नयाँ हाम्रो अगाडि आउँछ, नयाँ व्यक्तिसँग भेट हुन्छ, चाहे सेन्टरमा आउँछ, चाहे तपाईँहरू घर गृहस्थमा बस्नुहुन्छ, दिनभरि कति आत्माहरूसँग भेट हुन्छ, होइन? त उनीहरूलाई पहिला हदको पिता र बेहदको पिता। हदको भनेको शरीरलाई जन्म दिनेवाला पिता, बेहद भनेको आत्माको पिता परमात्माको परिचय उसलाई दिनु पर्यो। दुईटा पिता, होइन? तपाईँका दुईटा पिता छन् भनेदेखि कसरी सबैले भइहाल्छ नि? कसरी दुईटा पिता? मेरो एउटै पिता हुनुहुन्छ, अनि यो शरीरको पिता त तपाईँको एउटै हुनुहुन्छ, तर तपाईँ शरीर होइन, तपाईँ त चेतन सत्ता आत्मा हो, आत्माको पिता परमात्मा। अनि बसेर के गर्ने? ज्ञान दिने, होइन? त बाबा भन्नुहुन्छ पहिला हद र बेहदको बाबाको परिचय
दिनुपर्छ। उहाँ बेहदको बडा बाबा र यी हदका साना बाबा। बेहदको बाबा अर्थात् बेहदका आत्माहरूका बाबा। ती हदका पिता जीवात्माको बाबा भए। उहाँ हुनुहुन्छ सबै आत्माहरूका बाबा। यो ज्ञान पनि सबैले एक रस धारणा गर्न सक्दैनन्। ज्ञान त बाबाले सबैलाई बराबर दिनुभएको छ, सबैलाई एउटै समयमा एउटै ज्ञान, एउटै मुरली। एक क्लासमा पनि हामी हेर्नुहोस् तपाईँहरू, हामी सबै 40-50, अहिले पो लकडाउनले गर्दा कम भयो होइन, 40-50, 60-70 जना एकै ठाउँमा बसेर सुन्छौँ, एउटै क्लासभित्र एउटै मुरली। तर यहीँ पनि बाबाको बच्चा सबै समान छैन, सबैले धारणा एकै गर्न सक्छ नि त। सबै आफ्नो आफ्नो क्षमता अनुसार धारण गर्छन्, नम्बरवार होइन। तर बाबाले त एउटै ज्ञान सबैलाई दिनुभएको छ। धारणा गर्नेवाला के हुन्छ? नम्बरवार हुन्छन्। कसैले धेरै धारणा गर्छन्, कसैले थोरै, एकरस धारणा गर्न सक्दैन। कसैले 1% धारणा गर्छ, सुन्नुहोस् है, कसैले 1% धारणा गर्छन् भने कसैले 95% धारणा गर्छ। सुन्न त एउटै मुरली सुने नि त। कसैले 1% धारणा गर्छ, जम्मा 100 मा 1, कसैले 100 मा 95 धारण गर्छ। अब कस्तो बन्ने हो त? 95 धारण गर्ने कि 1 धारण गर्ने? सकेसम्म त 95 धारण गर्ने होइन। यो त बुझ्नुपर्ने कुरा हो। सूर्यवंशी घराना हुन्छन् नि, अब कसैले के भनिदिन्छन्, अब ऊ सबै फलानु फलानु फलानु, उनीहरू पनि त जान्छन् के अरे। जसले अब अलिकता धेरै धारणा गर्न लाग्यो भने अब नगर्नेले, अब गर्नेलाई अलिकता विघ्न होइन। कहीँ परीक्षा आउँछ नि फेरि, चाहे बाहिरकाले चाहे एउटै घरमा अब 2-4 जना सदस्य छौँ भने फलानु फलानु पनि जान्छ कि उसले त यसो गर्छ है, तिमीले यस्तो गर्नुपर्छ र भन्छ। बाबाको नियम के हो, बाबाको श्रीमत के हो? फलाना फलाना फलानाले गर्न सकेन भनेर मैले पनि नगर्ने त? गर्न सकेन गर्ने हो त होइन त? फलाना फलाना अब 10 वर्ष 20 वर्ष पहिलेदेखि आएकाले पनि कुनै नियम अपनाउन सके होइन होला। तर त्यसले सकेन भने मन त्यस्तै बन्ने भन्ने छैन नि त। म पछि आएर पनि नियम धारणा गरेर म अगाडि जान सक्छु नि त, होइन र? पछि आएर नि राम्रोसँग पढेर म फर्स्ट हुन सक्दिनँ र? सक्छु नि त। अनि फलानु फलानु पहिला आएका त्यस्ता छन्, मैले किन गर्नु पर्यो भन्ने होइन नि त। बुझ्नु है? अन्त फलानु फलानालाई हेर्ने होइन, बाबाको श्रीमत के हो, बाबाको मर्यादा नियम, बाबाले के डाइरेक्सन दिनुभएको छ, सकेसम्म मैले त्यसलाई धारण गर्ने, मेरो क्षमताले भ्याएसम्म मैले धारण गर्ने होइन। नसकेको खण्डमा त्यसलाई बिस्तारै बिस्तारै पुरुषार्थ गर्दै जाने हो। तर फलानाले अर्कालाई हेर्ने होइन, अर्का उसले गरे होइन कि मैले पनि गर्दिनँ भन्ने। अब अर्काले भोजन गरेन, त्यो भोकै छ, मैले भोकै बस्छु कसरी भन्छ र? स्कुलमा पढ्न जाने विद्यार्थीले ती सबै फेल भयो, मैले फेल हुन्छु भन्छ र? सबै फेल भएर म मात्रै पास हुन पाएँ भन्न ठान्छन् तिनीहरू त। सबैको भन्दा नम्बर मेरो धेरै आइदियो हुन्थ्यो भन्न ठान्छन् होइन। त हामी त्यही सम्झेर पढ्न परेन हो। फलाना यति वर्ष पहिलाका फेल भएछन्, यति वर्ष पहिलाकाले धारणै गरेनन्, मैले नि गर्दिनँ भन्ने हजुर। पास हुन्छु भन्ने अघि जाने हो, ठिक भन्नुभयो। पास हुन्छु भनेर अगाडि बढ्ने, बाबाले दिएको श्रीमतलाई सकेसम्म पालन गर्ने, अर्कालाई हेर्ने होइन। अर्काले के भन्छन् अर्काको कुरा सुने होइन। अर्काको कुरा सुनेर कहिले घर सुध्रिन्छ मान्छे? दुनियाँमा पनि घर बिग्रिने कारण के हो? जब बाहिरको मान्छेको कुरा सुन्यो भने भाइ भाइ फुट्छन्, भाइ फुटे गवार लुटे। अब बाहिरी मान्छेको कुरा कहिल्यै सुन्नुहुन्न। त्यो ज्ञान मार्गमा पनि त्यही हो, अर्काको कुरा सुन्यो भने आफू पुरुषार्थमा पछि भइन्छ, अर्कालाई हेर्ने। बाबा भन्नुहुन्छ यो बुझ्नुपर्ने कुरा हो। सूर्यवंशी घराना हुन्छ नि, राजा रानी तथा प्रजा, यो बुद्धिमा आउँछ नि। प्रजामा सबै प्रकारका मनुष्य हुन्छन्। प्रजा अर्थात् प्रजा। बाबा सम्झाउनुहुन्छ यो पढाइ हो, आफ्नो बुद्धि अनुसार हरेकले पढ्छ,
हरेकलाई आफ्नो पाठ मिलेको छ। जसले कल्प पहिला जति पढाइ धारणा गरेको छ त्यति अहिले पनि धारणा गर्छ। अब कोही पहिला सुरुमै आएर पनि धारणा गर्न सक्दैन भने उसले कल्प पहिला पनि गरेका थिएन। अब कोही पछि आएर पनि धेरै धारणा गर्छ भने उसको पछि आएर पनि अगाडि जाने पाठ हुन्छ होइन। हरेकले आफ्नो पुरुषार्थ गर्ने हो। अन्त बाबा भन्नुहुन्छ हरेकलाई आफ्नो पाठ मिलेको छ। जसले कल्प पहिला जति गरेको छ धारणा त्यति अहिले पनि गर्छ। पढाइ कहिल्यै पनि छिपिरहन सक्दैन, लुक्दैन। पढाइ अनुसार नै पद मिल्छ। बाबाले सम्झाउनु भएको छ पछि गएर परीक्षा त हुन्छ नै। पढेपछि फेरि परीक्षा पनि दिनुपर्छ। स्कुलमा जो विद्यार्थी भर्ना भएर पढ्छ उसलाई परीक्षा हलमा बस्नुपर्छ। अब पढ्दैन पढ्नेलाई बस्नुपर्छ र। फेल पनि कहिलेकाहीँ त्यही हुन्छ, पास पनि त्यही हुन्छ होइन। त्यस्तै हामी पनि जो भगवानको पढाइ पढ्छौँ, हामी यहाँ भर्ना भएका छौँ त परीक्षा त हाम्रै अगाडि आउँछ नि त। हामीलाई नआएर त्यो आउँदैन हामीलाई परीक्षा आउँछ त। परीक्षा यहाँ फेरि कता आउँछ? यहाँ प्र्याक्टिकल परीक्षा आउँछ। विभिन्न प्रकारका विघ्नहरू बाधाहरू आउँछन्। कहिले उल्टो सुल्टो भन्छन्, कहिले के भन्छन्, कहिले रोग आउँछ, कहिले सङ्कल्प विकल्प आउँछ आफ्नै मनमा पनि। यी सब के हो त? मायाको परीक्षा हो। अब यसैमा के हुनुपर्छ? पास हुनुपर्छ। अच्छा, परीक्षा त हुन्छ नै। परीक्षा बिना त ट्रान्सफर हुन सकिँदैन। अन्त्यमा सबै थाहा हुन्छ। अहिले पनि बुझ्न सक्छन् म कुन पदको लायक छु। लाजको कारण सबैको साथ साथै हात उठाइदिन्छन्। कोही कोही म कस्तो छु भन्ने थाहा छ, तर अब बाबाले हात उठाऊ भन्दाखेरि हात त उठाउनु पर्ने, त लाज लाग्छ। दिलमा सम्झन्छन् पनि हामी कसरी यस्तो बन्न सक्छौँ। फेरि पनि हात उठाइदिन्छन्। लक्ष्मीनारायण बन्ने कि राम सीता भन्यो भने सबैले केमा हात उठाउँछन्? लक्ष्मीनारायण। म लक्ष्मीनारायण बन्न सक्छु सक्दिनँ भन्ने भित्र सम्झेको त छ, बुझेको त हुन्छ, तर अब अर्का अगाडि उठाउनु नत्र लाज लाग्छ है। देखाउनु त पर्यो। जानेर पनि हात उठाउनु यसलाई पनि अज्ञान भनिन्छ। कति अज्ञानता छ बाबाले त झट्ट बुझ्नुहुन्छ। यो भन्दा त ती विद्यार्थीहरूमा अक्कल हुन्छ। बाबु चाहिँ यो भन्दा त बाहिर दुनियाँमा पढ्ने विद्यार्थीहरू हुन्छन् तिनीहरू अक्कलवाला हुन्छन्। बाबाका बच्चा भएर पनि भगवानको पढाइ पढेर कतिमा पनि यति समझ फेरि हुँदैन, अक्कल हुँदैन। उनीहरूले सम्झन्छन् हामी छात्रवृत्ति लिनको लागि लायक छैनौँ। पढाइ बाहिरको दुनियाँमा पढ्नेवाला विद्यार्थी कसैले छात्रवृत्ति पाउँछ, कसैले पाउँदैनन्। नपाउनेले आफूलाई बुझेको हुन्छ म लायक छैन, त्यही भएर मैले पाइनँ, पास हुँदैनौँ। यिनीहरू भन्दा त ती अज्ञानी ठिक छन् जसले सम्झन्छन् शिक्षकले जुन पढाउनुहुन्छ त्यसमा हामीले कति अङ्क ल्याउँछौँ। यस्तो कहाँ भन्छन् र हामी पास विथ अनर हुन्छौँ। त्यसैले सिद्ध हुन्छ यहाँ यति पनि बुद्धि छैन, देह अभिमान धेरै छ। जब तिमी आएका छौ यस्तो लक्ष्मीनारायण बन्न भने चाल चलन धेरै राम्रो चाहिन्छ। बाबा भन्नुहुन्छ कोही त विनाशकाले विपरीत बुद्धि छन् किनकि कायदापूर्वक बाबासँग प्रीत छैन। तब के हाल होला? उच्च पद पाउन सक्दैनन्। बाबा बसेर तिमी बच्चाहरूलाई सम्झाउनुहुन्छ। बाबा बसेर तिमी बच्चाहरूलाई सम्झाउनुहुन्छ विनाशकाले विपरीत बुद्धिको अर्थ के हो? बच्चाहरूले नै पुरा बुझ्दैनन् भने फेरि अरूले के बुझ्छ? बच्चाहरूले नै पुरै बुझ्दैनन् भने फेरि अरूलाई बुझाउने त बच्चाहरूले हो नि त। आफैले नबुझेकाले अरूलाई के बुझाउला अनि अरूले के बुझ्ला? त्यही भएर पहिला हामीले बुझ्न पर्यो अनि अरूलाई राम्रोसँग बुझाउन पर्यो। जो बच्चाहरूले सम्झन्छन् हामी शिव बाबाका बच्चा हौँ उनीहरूले नै पुरा अर्थलाई बुझ्दैनन्। बाबालाई याद गर्नु यो त छ गुप्त कुरा। पढाइ त गुप्त छैन नि। पढाइमा नम्बरवार छन् सबैले उस्तै कहाँ पढ्छन् र? बाबाले त सम्झनुहुन्छ यी अहिले बच्चै छन्।
यस्ता बेहदका बाबालाई 3-3, 4-4 महिना पनि यादै गर्दैनन्। बाबाका बच्चाहरू भएर पनि होइन, कति बच्चाहरूले अहिले बच्चै छन्, अरे साना क्या, साना बच्चे घुँडा टेकेर हिँड्ने। यस्तो बेहदको बाबा जसले हामीले यत्रो विश्वको मालिक बनाउँदै हुनुहुन्छ, हामीलाई यत्रो जन्म जन्मान्तरको विकर्म भस्म गर्नु छ, 63 जन्मको त्यो भस्म हुने योगद्वारा नै हो। यी सबै थाहा भएर पनि बाबा हुन्छ 3-3, 4-4 महिना यादै गर्दैनन्। थाहा हुन्छ कसरी कसरी थाहा हुन्छ याद गर्छन् भनेर खबर पठाउँदैन। चिठी, पहिला त चिठी पत्र हुन्थ्यो नि त, अहिले पो फोन छ, मोबाइल छ, नेट छ। पहिला चिठी लेख्थेनन् भने बाबाले के ठान्नुहुन्थ्यो, बच्चाहरूले खबर पठाउँदैन, अब जिउँदैछन् कि मरे कि मायाले आइसक्यो कि, याद गर्छन् गर्दैन, कसरी थाहा पाउँछ? त्यो भएर सम्पर्क त बनाइराख्नु पर्यो। मैले घरमा बाबालाई याद गरिरहेको छु भनेर हुन्छ र? मेरो घरै मन्दिर बनाएको छु भनेर हुन्छ र? सम्पर्क हुनु पर्यो नि। बाबाले जुन निमित्त स्थान बनाउनु भएको छ त्यहाँ सम्पर्क हुनुपर्छ। बल्ल बाबासँग सम्पर्क हुन्छ। घरै बसेर डाइरेक्ट सम्पर्क हुने भए किन विश्वभरि यत्र हजारौँ सेन्टर खोलेर किन बाबाले दिदीबहिनीलाई राख्नु पर्थ्यो र? होइन, त्यो सम्पर्क यहाँ हुनुपर्छ। अंतर मन में ज्योति
ओम शान्ति। के भन्नुभयो बाबाले? यस्तो बेहदको बाबालाई 3-3, 4-4 महिना पनि याद गर्दैन हो। साँच्चै भन्नुभयो बाबाले? साँच्चै भन्नु, मैले कति महिना बिर्सिनु भयो? 4 महिना। कति जान्नुभएको बाबाले? आज आउनुहुन्छ भाइ, आज मेरो बच्चा यहाँ आउँछ भनेर बाबाले त्यति बेलै थाहा कसरी हुन्छ याद गर्छन् भनेर? घरै बसेर याद गर्छु भनेर भएन? कसरी थाहा हुने? जब उनीहरूको चिठी आउँछ बल्ल त थाहा हुन्छ नि। पहिला चिठी पठाउँथे बच्चाहरूले बाबालाई, होइन? अब अहिले अब फोन छ, अब विभिन्न प्रकारको सम्पर्क छ, ठाउँ ठाउँमा सेन्टर खुल्या छन्, सेन्टरमा जाने, सम्पर्क गर्ने। जति सेन्टरको नजिक भयो त्यति बाबाको नजिक हुने हेर्नुहोस्। बाबाले निमित्त बनाइरहेका आत्माहरूसँग जति नजिक भयो त्यति बाबाको नजिक हुने हो, होइन? नजिक हुन पनि जान्नु पर्यो नि त, सेवा गर्ने। उसलाई आफ्नो परिवार सम्झिनु पर्यो, होइन? बाबालाई जसरी आफ्नो परिवार छोराछोरी 4 जना छन्, केही मिठो खान लाग्यो भने फलानु छोरो यहाँ छैन, भए त खान्थ्यो नि, है? फलानु छोरी यहाँ छैन, भए त खान्थ्यो नि, उसलाई पनि दिन्थ्यो नि। याद आउँछ आउँदैन? हो, त्यस्तै बाबा पनि याद आउनु पर्यो। यति भयो भने बाबालाई निकालिहाल्छु भनेर निकालेपछि एक गाँस काट्यो भने अनि हेर्नु त बाबाले भण्डारा भरपुर गरिदिनुहुन्छ। भण्डारा भरपुर, कालकण्ठ दूर। बाबालाई पनि त्यति प्यार गर्नु पर्यो जति आफ्नो छोराछोरीलाई हामीले गर्छौँ, है? अच्छा, फेरि त्यस चिठीमा, अब चिठी पहिला चाहिँ पठाउँथे बाबाले। अब चिठीमा के हुनुपर्छ त्यो भन्दै हुनुहुन्छ, होइन? जब उनीहरूको चिठी आउँछ फेरि त्यस चिठीमा सेवा समाचार पनि होस्, यो रुहानी सेवा गर्छु, सबुत चाहिन्छ नि। यसो त जो देह अभिमानी हुन्छन् उनले न त कहिले याद गर्छन् न सेवाको सबुत देखाउँछन्। देह अभिमानी बच्चाले न त बाबालाई याद गर्छन् न मैले यति सेवा गरेँ बाबा भनेर सबुत पनि देखाउँदैन। कोहीले त समाचार लेख्छन्, बाबा फलाना फलाना आए, उनीहरूलाई यो सम्झाएँ, तब बाबा पनि सम्झनुहुन्छ बच्चा जीवितै छ, जिउँदै रहेछ, मरे होइन। खबर आएपछि त बाबालाई पनि खुसी लाग्छ नि त, होइन? जिउँदैछ। सेवा समाचार ठिक दिन्छ। कोहीले त 3-4 महिना पत्र लेख्दैनन्। कुनै समाचार आएन भने सम्झिन्छ मर्यो वा बिरामी भयो, के भयो। अब बिरामी मनुष्यले लेख्न सक्दैनन्। अब बिरामी भएपछि कसरी लेख्ने, खबर कसरी पठाउने? अब मर्यो कि बिरामी छ कि के छ कि, बाबालाई पनि के हुन्छ, सङ्कल्प चल्छ। अब यहाँ बिरामी भनेको, मर्ने भनेको बाबाको हात छोड्ने, बिरामी हुने भनेको सन्चै आउने। सन्चै आयो भने पनि समाचार दिँदैन। अब मरेपछि त दिने कुरै भएन, मायाले खाएपछि त खाइहाल्यो, होइन? यो पनि कसैले लेख्छन्, मेरो स्वास्थ्य ठिक थिएन त्यसैले पत्र लेखिन। कसैले त समाचार नै दिँदैनन्, न बिरामी हुन्छन्, बिरामी छैनन् ठिकठाक छन् भने पनि समाचार दिँदैनन्। देह अभिमान छ। फेरि बाबाले पनि याद कसलाई गर्ने? जुन बच्चाले धेरै बाबालाई याद गर्छ उसलाई बाबाले याद गर्ने कि त्यसरी यादै नगरी बस्ने, खबरै नदिने, बेखबर भएर बस्नेलाई याद गर्ने बाबाले? नियमले के भन्छ ल भनौँ त? जसले धेरै याद गर्छ, होइन, उसलाई त बाबाले पनि त याद गर्नुहुन्छ नि। यादले याद मिल्छ, प्यारले प्यार मिल्छ। लौकिकमा पनि हुन्छ, छोराछोरी जन्म आफैले जन्माएका पनि कोही आमा बाउलाई धेरै प्यार गर्ने, याद गर्ने हुन्छ। त्यस्तै हो नि त, जो आइराख्नेको खोजी हुन्छ, आउँदैन आउनेको खोजी हुन्छ, होइन? बाबाको अगाडि पनि त्यही हो, भगवान्लाई पनि त्यही हो। लौकिकमा पनि कुनै बच्चाले माता पितालाई धेरै प्यार गर्छ भने माता पिताले पनि उसलाई धेरै प्यार गर्छ। अब हाँस्दै गर्दैन, माता पितासँग लडाइँ गर्छ, भनेकै टेक्दैन, लम्फु भएर हिँड्छ भने मर जा भनेर छोडिदिन्छ, हो कि? त्यस्तै त हो। बाबासँग हाम्रो पनि धेरै प्यार हुनु पर्यो, बाबालाई याद गर्नु पर्यो, अनि बल्ल बाबाको प्यार याद हामीलाई मिल्छ।
त बाबा भन्नुहुन्छ बाबाले पनि कसलाई याद गर्ने त यादबाट याद मिल्छ तर देह अभिमान छ। बाबा आएर सम्झाउनुहुन्छ मलाई सर्वव्यापी भनेर 84 लाख भन्दा पनि धेरै योनिहरूमा लिएर जान्छ। आफूलाई त 84 लाख भन्छन्, मान्छेले 84 लाख योनि धारण गर्छ। अब भगवान्लाई त अब सर्वव्यापी भन्दैछ त 84 लाख भन्दा पनि बढी हो, कता कति हो कति है लैजान्छन् भन्नुहुन्छ बाबाले। मनुष्यलाई भनिन्छ पत्थर बुद्धि छन्, भगवानको लागि त फेरि भनिदिन्छन् पत्थर भित्र विराजमान हुनुहुन्छ। मान्छेको बुद्धिले काम गरेन भने कस्तो पत्थर बुद्धि रहेछ भन्छ, मान्छेलाई नै पत्थर त भन्दैन। अब भगवान्लाई त पत्थर भित्रै छ भनिदिन्छ। त्यसैले यो बेहदको के भयो गाली, भगवान्लाई पनि गाली गरेको भयो, बेहदको गाली। गाली भनेको एकदम अपशब्द, नराम्रो शब्द, अपमान गर्नु भयो नि त गाली गर्नु। त बाबा भन्नुहुन्छ गाली पनि कस्तो बेहदको गाली भयो। त्यसैले बाबा भन्नुहुन्छ मेरो कति ग्लानी गर्छन्, अहिले तिमीले त नम्बरवार बुझेका छौ। भक्ति मार्गमा गाउँछन् पनि हजुर आउनुभयो भने म समर्पण हुन्छु। हे भगवान् हजुर आउनुभयो भने म बारी जान्छु, कुर्बान हुन्छु भनेको समर्पण हुन्छु भनेको होइन, हजुरलाई नै वारिस बनाउँछु। यस्तो वारिस बनाउँछन् जसले भन्छन् ढुङ्गा पत्थरमा हुनुहुन्छ, कति ग्लानी गर्छन्। त्यसैले बाबा भन्नुहुन्छ यदा यदाई धर्मस्य ग्लानिर्भवति भारत। अहिले तिमी बच्चाहरूले बाबालाई चिनेका छौ, त्यसैले बाबाको कति महिमा गर्छौ। कोहीले महिमा त के कहिले याद गरेर दुईटा शब्द पनि लेख्दैन। कोही कोही बच्चाहरू, बच्चा त ती पनि हुन्, बाबाको महिमा गरेर 2-4 शब्द पनि लेख्दैनन्। कोही बच्चाहरूले कति महिमा गरेर अरूलाई पनि सेवा गर्छन्, सुनाउँछन्, लेख्छन् हैन। कोही बच्चाहरू लेख्दैनन्, देह अभिमानी बन्छन्। तिनी बच्चाहरूलाई थाहा छ हामीले बाबा पाएका छौँ, हाम्रो बाबाले हामीलाई पढाउनुहुन्छ। भगवानुवाच हो नि, म तिमीलाई राजयोग सिकाउँछु, विश्वको राजाई कसरी मिल्छ त्यसको लागि राजयोग सिकाउँछु। हामीले विश्वको बादशाही लिनको लागि बेहदको बाबासँग पढ्छौँ। यो नशा भयो भने अपार खुसी हुन्छ। पढ्न त गीता पनि पढ्छन् तर साधारण किताब पढे जस्तै पढ्छन्। कृष्ण भगवानुवाच राजयोग सिकाउँछु। पढे कृष्ण भगवानुवाच म आएर राजयोग सिकाउँछु। पुग्यो, पढे पुग्यो, रट्यो। अब राजयोग कहिले सिकाउनुहुन्छ, कसरी सिकाउनुहुन्छ, राजयोग भनेको के हो, त्यसबाट हामीलाई के फाइदा छ, त्यसको अभ्यास कसरी गर्ने, त्यसको डिपमा कोही पनि जाँदैन। त्यति बुद्धिको योग वा खुसी हुँदैन। गीता पढ्ने वा सुनाउनेहरूसँग यति खुसी हुँदैन। गीता पढेर पुरा गर्यो अनि गयो धन्दामा। तिमीलाई त अहिले बुद्धिमा छ, बेहदका बाबाले हामीलाई पढाउनुहुन्छ। अरू कसैको बुद्धिमा यो आउँदैन, हामीलाई भगवानले पढाउनुहुन्छ। त्यसैले सबैभन्दा पहिला जो आए पनि उनीहरूलाई 2 बाबाको सिद्धान्त सम्झाउनु छ। भन विश्व स्वर्ग थियो, अहिले नर्क बनेको छ। यस्तो त कसैले भन्न सक्दैन। हामी सत्य युगमा थियौँ, कलियुगमा पनि छौँ। कसैलाई दुःख मिल्यो भने ऊ नर्कमा छ, कसैलाई सुख मिल्यो भने ऊ स्वर्गमा छ। यस्तो धेरैले भन्छन् दुखी मनुष्य नर्कमा छन्, हामी त धेरै सुखमा महलमा बसेका छौँ, हामी त स्वर्गमा छौँ भन्छन्। तर महल हुँदैन, स्वर्ग हुन्छ। स्वर्ग त स्वर्ग जहाँ 5 तत्त्व पनि सदाबहार मौसम हुन्छ, 5 तत्त्व पनि राशि हुन्छ, कुनै प्रकारको रोग शोक हुँदैन, कुनै टेन्सन हुँदैन, कुनै झै झगडा हुँदैन। कि अहिले त महलमा बस्नेवालालाई झगडा गर्दैन, तिनीहरूलाई रोग हुँदैन, चिन्ता हुँदैन तिनीहरूलाई, दिनदिनै झगडा गर्छन्। कति रोग लाग्छ, निदको गोली खानुपर्छ होइन, तिनीहरूलाई जाडो हुँदैन। जहाँ यति जाडो यति गर्मी त्यो कहाँ स्वर्ग हो त नि होइन।
स्वर्ग भनेको त सदाबहार मौसम, जहाँ दुःखको नाम निशानै हुँदैन। पैसाले र घर महल भएर स्वर्ग हुने होइन। स्वर्ग त यो दुनियाँ थियो जब बाबा हुनुहुन्छ तिमी देवता थियौ, अहिले तिमी पतित बन्यौ, भिखारी बन्यौ, यो दुनियाँ नर्क भयो। अब तिमी नै फेरि पवित्र बनेर यो दुनियाँलाई स्वर्ग बनाउने। सँगसँगै स्वर्ग नर्कसँगै हुँदैन, दिन रात सँगै हुन्छ। सूर्य उदाएपछि धनीको घरमा घाम लाग्ने, गरिब कहाँ नलाग्ने हुन्छ र? गरिब कहाँ त झन् छिटो पुग्छ, धनी कहाँबाट त्यो ढलान घरमा भित्र घामै बस्दैन, झुक्रा झन् छिटो बस्छ होइन त? झन् झुक्रो तातो हुन्छ। अब त्यस्तै दिन सूर्य उदय, अब स्वर्ग आएपछि त सबैलाई स्वर्ग हुन्छ, कसैलाई स्वर्ग कसैलाई नर्क कहाँ हुन्छ त? नर्क भने रात परेपछि सबैलाई रात, धनीलाई नि रात, गरिबलाई नि रात, रात परेपछि सबैलाई रात, दिन उदाएपछि सबैलाई दिन होइन। नर्क भनेको रात हो, स्वर्ग भनेको दिन हो, सँगसँगै कहिले हुन सक्दैन। त अहिलेको दुनियाँमा चाहे जतिसुकै जो पैसावाला होस् ऊ पनि नरकमै छ, गरिब त छ बिचारा होइन। अब सतयुगमा फेरि, सतयुगमा पनि त नम्बरवार पद त हुन्छ, सबै महाराजा महारानी त हुँदैन। महाराजा महारानी प्रजा दास दासी नम्बरवार हुन्छ नि, तर सबै सुखी हुन्छ, मानव सबै स्वर्गमा हुन्छ। पैसा धन पैसा त घटी बढी हुन्छ होला नि त आफ्नो आफ्नो पुरुषार्थ अनुसार, तर उहाँ दुखी चाहिँ कोही पनि हुँदैन। अच्छा, बाहिर होइन कस मान्छेले के भन्छन्, दुखी मनुष्य नर्कमा छन्, हामी धेरै सुखमा बसेका छौँ, महल आदि सबै कुरा छन्। बाहिर धेरै सुख देख्छन् नि, यो पनि तिमीले अहिले जानेका छौ, सत्ययुगी सुख त यहाँ हुन सक्दैन। सत्ययुगी सुख त यो कलियुगी दुनियाँमा हुन सक्दैन, चाहे त्यो अमेरिका होस् अस्ट्रेलिया होस् होइन। अमेरिकामा त स्वर्ग जस्तै छ भन्छ, सरसफाइ छ, गाडी घोडा बाटो सुविधा छ, टन्न बिजुली छ, भले कुनै प्रकारका पैसाको कमी छैन, त्यसै स्वर्ग भयो। अमेरिकामा कति लडाइँ हुन्छ, अमेरिकामा कस्ता कस्ता रोग निस्कन् हो कि? अमेरिका मान्छेले के खान्छन्, के खान्छन् थाहा? स्वर्गमा देवताले त्यस्तो चिज खान्छन्। पैसा हुँदैन स्वर्ग हुँदैन। त बाबा भन्नुहुन्छ यो पनि तिमीले अहिले जानेका छौ, सत्ययुगी सुख त यहाँ हुनै सक्दैन। यस्तो पनि होइन, गोल्डन एजलाई आइरन एज भन, सत्ययुगलाई आइरन एज त भनिँदैन, या आइरन एजलाई गोल्डन एज पनि भनिँदैन। त्यो दुइटै एउटै कुरा हो। गोल्डन एजलाई आइरन एज भन्ने या आइरनलाई गोल्डन भन्ने एउटै कुरा हो भन्ने पनि हुँदैन, छुट्टै छुट्टै हो होइन। यस्तो सम्झनेहरूलाई पनि अज्ञानी भनिन्छ। एउटै हो भन्ने सम्झनेलाई पनि, सुन एउटा र फलाम एउटै हुन्छ र? हुँदैन नि। सुन भने नि फलाम भने नि एउटै कुरो हो भन्ने नि, यस्ता होइन। गोल्डन एज भने नि आइरन एज भने नि एउटै कुरो हो भन्नेलाई पनि अज्ञानी भनिन्छ अरे। त्यसैले सबैभन्दा पहिला बाबाको सिद्धान्त बताउनु छ। बाबाले नै आफ्नो पहिचान दिनुहुन्छ, अरू त कसैले जान्दैनन्। भनिदिन्छन् परमात्मा सर्वव्यापी हुनुहुन्छ। अहिले तिमीले चित्रमा देखाउँछौ आत्मा र परमात्माको रूप त एउटै छ, उहाँ पनि आत्मा हुनुहुन्छ, तर उहाँलाई परमात्मा भनिन्छ। बाबा बसेर सम्झाउनुहुन्छ म कसरी आउँछु। सबै आत्माहरू त्यहाँ परमधाममा रहन्छन्। यी कुरा अरूले त केही बुझ्न सक्दैनन्। भाषा पनि धेरै सजिलो छ। गीतामा श्री कृष्णको नाम राखिदिएका छन्। वास्तवमा कृष्णले त गीता सुनाउँदैनन्, उनले त सबैलाई भन्न सक्दैनन् मलाई याद गर। देहधारीको यादले त पाप काटिँदैन। कृष्ण भगवानुवास देहका सबै सम्बन्धलाई त्यागेर मलाई याद गर, तर देहको सम्बन्ध त कृष्णको पनि छ। कृष्ण पनि त कृष्णका माता पिता थिए, उनका सम्बन्धी थिए। त जसको आफ्नै देह छ र देहका सम्बन्धी छन्, उसले यो शब्द भन्न सक्दैन कि देह सहित देहको सबै सम्बन्धलाई त्यागेर मलाई याद गर।
यो कसले भन्न सक्छ? जसको आफ्नो देह छैन, जो निराकार परमात्मा शिव बाबा हुनुहुन्छ, जसको कसैसँग देहको सम्बन्ध छैन, केवल आत्मिक सम्बन्ध छ, हैन? अच्छा, कृष्ण देहको सम्बन्ध त कृष्णको पनि छ, फेरि उनी त सानो बच्चा हुन् नि, यो पनि कति ठुलो भूल हो। कति फरक पर्छ एउटा भूलको कारण। परमात्मा त सर्वव्यापी हुन सक्नुहुन्न, जसको लागि भन्छन् सर्वका सद्गति दाता हुनुहुन्छ। फेरि के उहाँलाई पनि दुर्गति मिल्छ? परमात्माले कहिले दुर्गति प्राप्त गर्नुहुन्छ र? यी सबै विचार सागर मन्थन गर्ने कुरा हुन्, समय खेर फाल्ने कुरा होइन। मनुष्यले त भनिदिन्छन् हामीलाई फुर्सद छैन, तिमीले सम्झाउँछौ आएर कोष लिनुहोस्, तब भन्छन् फुर्सद छैन। 2 दिन आउँछन्, फेरि 4 दिन आउँदैन। पढ्दैनन् भने त यी लक्ष्मीनारायण जस्ता कसरी बन्न सक्छन्? मायाको कति फोर्स छ। बाबाले सम्झाउनुहुन्छ, जुन सेकेन्ड जुन मिनेट पास हुन्छ त्यो हुबहु दोहोरिन्छ, अनगिनत पटक दोहोरिन्छ। अहिले त बाबाद्वारा सुनिरहेका छौ, बाबा त जन्म मरणमा आउनुहुन्न, तुलना गरिन्छ पुरा जन्म मरणमा को आउँछ र को आउँदैन। केवल एउटै बाबा हुनुहुन्छ जो जन्म मरणमा आउनुहुन्न, बाँकी त सबै आउँछ। शिव बाबा मात्रै जन्म मरणमा आउनुहुन्न, बाँकी सबै मनुष्य आत्माहरू जन्म मरणमा आउँछ। ब्रह्मा विष्णुलाई पनि आउनुपर्छ, बाँकी त सबै आउँछन्। त्यसैले चित्र पनि देखाइएको छ, ब्रह्मा र विष्णु दुवै जन्म मरणमा आउँछन्। ब्रह्मा नै विष्णु, विष्णु नै ब्रह्मा पाठमा आइरहन्छन्, अन्त्य हुन सक्दैन। यो चित्र सबैले आएर हेर्नेछन् र बुझ्नेछन्। धेरै सहज समझको कुरा छ, बुद्धिमा आउनुपर्छ। हामी नै ब्राह्मण हौं, फेरि हामी नै क्षत्रिय वैश्य शूद्र बन्छौं। फेरि बाबा आउनुहुन्छ अनि हामी नै ब्राह्मण बन्छौं। यो याद गर्यौ भने पनि स्वदर्शन चक्रधारी ठहर्यौ। हामी नै ब्राह्मण थियौं, ब्राह्मणबाट देवता बन्यौं सतयुगमा, फेरि त्रेतायुगमा क्षत्रिय, द्वापरमा वैश्य, कलियुगमा शूद्र। कलियुगमा सबै जातिको ब्राह्मण भयो भने हरेकको कर्म शूद्रको जस्तो हुने रहेछ, हेर्नुहोस् होइन, खानपान रहन्छ। कलियुगमा हामी सबै शूद्र थियौँ, अब शूद्रबाट फेरि बाबाले हामीलाई ब्राह्मण बनाउँदै हुनुहुन्छ। योलाई याद गर्यौ भने पनि तिमी स्वदर्शन चक्रधारी भयो। स्वदर्शन चक्र भने त्यही हो, म आत्माले यो सृष्टि चक्रमा कसरी चक्कर लगाएँ। सत्ययुगमा म के थिएँ, त्रेतामा के बने, द्वापरमा के बने, कलियुगमा अब म के बन्दैछु, फेरि मलाई के बन्ने हो, होइन? यो बुद्धिमा घुमाइराख्ने, यसलाई नै स्वदर्शन चक्र भनिन्छ। अब यही घुमाएपछि मायाको गला काटिन्छ, असुरको आसुरी अवगुणको गला काटिन्छ। त्यही श्रीकृष्णले स्वदर्शन चक्र घुमाएर असुरहरूको गला काट्यो भनेको त्यो ज्ञानले आसुरी अवगुणलाई, विकारलाई काट्ने रहेछ, बाँकी कुनै मान्छेको गला काट्ने होइन। हिंसक बनाइदिए देवी देवताले। धेरै छन् जसलाई याद रहँदैन। तिमी ब्राह्मण नै स्वदर्शन चक्रधारी बन्छौ, देवताहरू बन्दैन। यो ज्ञान फेरि कसलाई हुन्छ? ब्राह्मणलाई हुन्छ, देवताहरूलाई हुँदैन। त्यही भएर स्वदर्शन चक्रधारी पनि ब्राह्मण हुन्छन्, देवताहरू बन्दैनन्। यो ज्ञानको चक्र कसरी फिर्छ? यस ज्ञानलाई पाउनाले उनीहरू यस्ता देवता बनेका हुन्। वास्तवमा कोही पनि मनुष्य स्वदर्शन चक्रधारी कहलाउन लायक छैन। मनुष्यको सृष्टि मृत्यु लोक नै अलग छ। जसरी हिन्दूहरूको रीतिरिवाज अलग छ, सबैको अलग अलग हुन्छ। देवताहरूको रीतिरिवाज अलग छ, मनुष्य लोकका मनुष्यहरूको रीतिरिवाज अलग। रात दिनको फरक छ, त्यसैले सबैले भन्छन् हामी पतित छौं। हे भगवान, हामी सबै पतित दुनियाँका निवासीहरूलाई पावन बनाउनुहोस्। तिम्रो बुद्धिमा छ पावन दुनिया आजभन्दा 5000 वर्ष पहिला थियो,
जसलाई सत्ययुग भनिन्छ, त्रेतालाई भनिँदैन। बाबाले सम्झाउनु भएको छ त्यो हो फर्स्ट क्लास, यो हो सेकेन्ड क्लास। एक एक कुरा राम्रोसँग धारणा गर्नुपर्छ। कोही आए भने सुनेर आश्चर्य होस्। कसैले त आश्चर्य मान्छन्, तर उनीहरूलाई फुर्सद हुँदैन। जसले पुरुषार्थ गरून् फेरि सुन्छन्, पवित्र अवश्य रहनु छ। यो काम विकार नै हो जसले मनुष्यलाई पतित बनाउँछ। यसलाई जितेपछि नै तिमी जगतजित बन्छौ। बाबाले भन्नु पनि भएको छ, काम विकारलाई जितेर जगतजित बन। मनुष्यले फेरि भनिदिन्छन्, मन जिते जगतजित बन। मनलाई बसमा गर। मान्छेले मनलाई जित भन्छन्। मन त अमन तब भन्छ जब शरीर हुँदैन। मनमा त सङ्कल्प त चल्छ। अब कस्तो सोच्ने कस्तो नसोच्ने भन्ने म माथि भयो। अब बाबाले भन्नुहुन्छ मनलाई तिमी डाइरेक्सन देऊ, शुभ सङ्कल्प चलाऊ, श्रेष्ठ सङ्कल्प गर, शुद्ध सङ्कल्प गर, पवित्र सङ्कल्प गर। त्यसको लागि बाबाको ज्ञान दिनदिनै सुन, होइन? दिनदिनै भोजन हो नि सङ्कल्प भनेको, त मनको भोजन हो। जसरी हामी भोजन बिना रहन सक्दैनौँ, मन पनि नसोचिकन रहन सक्दैन। तर के सोच्ने भन्ने कुरा त्यो हामी माथि, हाम्रो दिनचर्या, हामीले के पढ्छौँ, के सुन्छौँ, त्यो माथि निर्भर हुन्छ। हामीले दिनभरि जे सुन्छौँ, जे देख्छौँ, जे पढ्छौँ, जे गर्छौँ, त्यही त यहाँ मनमा विचार आइरहेको छ नि, होइन? अनि बाबाको मुरली पढ्ने, बाबालाई याद गर्ने, बाबाको ज्ञान सुन्ने, सुनाउने गऱ्यो भने अनि पोजिटिभ थिङ्किङ यहाँ चल्छ, नत्र नेगेटिभ चल्छ। नेगेटिभ चल्यो भने आत्मा थाक्छ, कमजोर हुन्छ। पोजिटिभ चल्यो भने आत्मा शक्तिशाली हुँदै जान्छ। पोजिटिभ राम्रो राम्रो सङ्कल्प गर्नुभयो भने मनको त्यो सङ्कल्प गर्ने गति हुन्छ नि, त्यो बिस्तारै धिमा हुँदै जान्छ। व्यर्थ सङ्कल्प गर्न थाल्नुभयो भने त झन् छिटो झन् छिटो झन् छिटो एउटा पछि अर्को, अर्को पछि अर्को, अर्को आएर अनि टाउको दुख्न थाल्छ नि। आत्मा, मान्छे शरीर पनि कमजोर हुन्छ। आत्मा कमजोर भएपछि शिथिल भइन्छ। टाउको दुख्छ पहिला, व्यर्थ सङ्कल्प चलाएछ हो कि होइन? त्यही भएर बाबाले के भन्नुहुन्छ, मन जिते जगत जित होइन, माया जिते जगत जित हो। मनमा सङ्कल्प त चल्छ, तर मनमा कस्तो सङ्कल्प चलाउने भन्ने त्यो मेरो माथि छ। अब मैले राम्रो सोच्ने कि नराम्रो सोच्ने। राम्रो राम्रो सङ्कल्प गरेर म शक्तिशाली पावरफुल बन्ने, या नराम्रो नराम्रो व्यर्थ सोचेर म कमजोर बन्ने, मायाको वशीभूत हुने, त्यो आफैले निर्णय गर्ने, है? बाँकी मन अमन कहिले हुँदैन। देह मिल्छ नै कर्म गर्नको लागि। फेरि कर्मातीत अवस्थामा कसरी रहने? कर्मातीत अवस्था भनिन्छ मुर्दालाई। जीवन छँदै मुर्दा, जिउँदै मरे जस्तै बन्ने, जिउँदै शरीरबाट अलग। तिमीलाई पनि शरीरबाट अलग बन्ने पढाइ पढाउँछु। शरीरबाट आत्मा अलग छ। आत्मा परमधाममा रहनेवाला हो। आत्मा शरीरमा आउँछ तब उसलाई मनुष्य भनिन्छ। शरीर मिल्छ नै कर्म गर्नको लागि। एउटा शरीर छुट्छ, फेरि गएर आत्माले अर्को शरीर लिनुपर्छ कर्म गर्नको लागि। शान्त त तब हुन्छ जब कर्म गर्नु पर्दैन। मूल वतनमा कर्म हुँदैन। सृष्टिको चक्र यहाँ चल्छ। बाबालाई र सृष्टि चक्रलाई जान्नु छ, यसलाई ज्ञान भनिन्छ। यी आँखा जबसम्म पतित विकारी छन् तबसम्म यी आँखाद्वारा पवित्र चीज देख्न सकिँदैन। त्यसैले ज्ञानको तेस्रो नेत्र चाहिन्छ। जब तिमीले कर्मातीत अवस्थालाई प्राप्त गर्छौ अर्थात् देवता बन्छौ, फेरि त यी आँखाले देवताहरूलाई देखिरहन्छौ। बाँकी यस शरीरमा यी आँखाले कृष्णलाई देख्न सकिँदैन। बाँकी साक्षात्कार भयो भने पनि त्यसबाट के मिल्छ? साक्षात्कार भयो, एक झलक देखियो, त्यसबाट केही मिल्ने त होइन, बन्ने त होइन। बन्नको लागि त पढाइ पढ्नु पर्यो, होइन? पास हुनु पर्यो। अल्पकालको लागि खुसी हुन्छ, कामना पुरा हुन्छ। ड्रामामा साक्षात्कार हुने पनि निश्चित छ, यसबाट प्राप्ति केही हुँदैन। अच्छा मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ
रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, शरीरबाट अलग आत्मा हुँ। शरीरबाट के हुँ? अलग आत्मा हुँ। जीवन छँदै यस शरीरमा रहेर पनि मुर्दा समान। जीवन छँदै यस शरीरमा रहेर पनि मुर्दा समान यस स्थितिको अभ्यासद्वारा कर्मातीत अवस्था बनाउनु छ। कर्मातीत अवस्था बनाउनु छ। शरीरबाट अलग आत्मा हुँ। जीवन छँदै यस शरीरमा रहेर पनि मुर्दा समान यस स्थितिको अभ्यासद्वारा कर्मातीत अवस्था बनाउनु छ। दोस्रो पोइन्ट, सेवाको सबूत दिनु छ। बाबा मैले यति सेवा गरेछु, यसलाई फलानालाई ज्ञान सुनाएँ, यति सेवा गरेँ, तन मन धनले, त्यो बाबालाई समाचार दिने, गरेर देखाउने, त्यसलाई के भनिन्छ? सेवाको सबूत दिने, प्रमाण दिने। सेवाको सबूत दिनु छ। देह भानलाई छोडेर आफ्नो सच्चा समाचार दिनु छ। देह भानलाई छोडेर आफ्नो सच्चा समाचार दिनु छ। सम्मान सहित पास हुने पुरुषार्थ गर्नु छ। सम्मान सहित पास हुने, पास विथ अनर, इज्जत सहित पास हुने। धेरै राम्रो नम्बर ल्यायो भने इज्जतले पास हुन्छ हैन? अब कोही ठिकै पास मात्रै हुन्छ, अब कोही फेल हुन्छ। धेरै अङ्क ल्याउनेले सम्मान पाउँछ पाउँदैन? पाउँछ। हामी कस्तो हुने? सम्मान सहित पास हुने। सेवाको सबूत दिनु छ। देह भानलाई छोडेर आफ्नो सच्चा समाचार दिनु छ। सम्मान सहित पास हुने पुरुषार्थ गर्नु छ। वरदान, सबै खाता र सम्बन्ध एक बाबासँग राख्ने। सबै खाता र सम्बन्ध एक बाबासँग राख्ने डबल लाइट फरिस्ता भव। सबै खाता र सम्बन्ध एक बाबासँग राख्ने डबल लाइट फरिस्ता भव। विस्तार, डबल लाइट फरिस्ता बन्नको लागि डबल लाइट फरिस्ता बन्नको लागि देहको भानबाट पर हो। डबल लाइट फरिस्ता बन्नको लागि देहको भानबाट पर हो, किनकि देह भान माटो हो। देह भान के हो? माटो हो। यदि यसको पनि बोझ छ भने, यदि यसको पनि बोझ छ भने भारीपन हुन्छ।
यसको पनि बोझ छ भने भारीपन हुन्छ। फरिस्ता अर्थात् आफ्नो देहसँग पनि सम्बन्ध छैन। फरिस्ता अर्थात् आफ्नो देहसँग पनि सम्बन्ध छैन। बाबाले दिएको तन पनि बाबालाई दियो। बाबाले दिएको तन पनि बाबालाई दियो। आफ्नो वस्तु अर्कालाई दियो भने अनि के हुन्छ? अर्कालाई दिएपछि आफ्नो सम्बन्ध खतम भयो। अर्का आफ्नो चिज छ तर मैले अर्कालाई दिएपछि मेरो सम्बन्ध रहेन नि त। मेरो यो भन्न कहाँ पाइन्छ नि दिइसकेपछि है। दिइसकेपछि मेरो यो भन्यो भने त कस्तो दान दिएर नि दिने रहेछ, थुकिया थुक्ने चाट्ने रहेछ भन्छन् फेरि, हो कि भन्छन् भन्दैन? काम पनि त चलाउनु पर्यो नि, त्यहाँनिर मेरै मात्रै भनेर नि भएन नि लानीले। त्यो कुरो होइन नि, कुरो बुझ्न पर्यो नि तपाईँले पहिला। बाबाले के दिइसकेपछि कसरी मेरो भन्ने थियो नि। दिइसकेपछि त दियो नि, आफूलाई चाहिन्छ भने दिँदै नदिने होइन। आफ्नो वस्तु अर्कालाई दियो भने आफ्नो सम्बन्ध खतम भयो। सबै हिसाब किताब, सबै लेनदेन बाबासँग। सबै हिसाब किताब, सबै लेनदेन बाबासँग। अब यो हामी पनि फरिस्ता बन्ने भनेको के हो? अब यो देहसँग पनि सम्बन्ध छैन, किनकि यो देह पनि बाबाले दिएको, हामीले बाबालाई दियौँ। बाबा तन मन धन सबै हजुरको भन्यौ नि त हामीले, बाबाको भयो। बाबाले त लिनुहुन्न, बाबाले त फेरि मलाई दियो, ठिक छ युज गर तिमीले, तर आफ्नो सम्झेर नगर, मेरै सम्झेर, बाबाकै हो, बाबाले मलाई फेरि युज गर्न दिनुभएको भनी सम्झेर गर भन्नुहुन्छ। बाबाले त कहाँ लिनुहुन्छ र? लिँदै लिनुहुन्न। बाबाले के गर्नु दिएर? सबै हिसाब किताब, सबै लेनदेन बाबासँग। बाँकी सबै पुरानो खाता र सम्बन्ध खतम। यस्ता सम्पूर्ण भिखारी नै डबल लाइट फरिस्ता। सम्पूर्ण भिखारी बन्न सिक्नु पर्यो। भिखारीसँग केही हुँदैन होइन। त्यस्तै हामीसँग नि शरीर पनि मेरो छैन। अब योभन्दा भिखारी अरू के हो? शरीर पनि बाबाको, तन मन धन सबै बाबाको। त्यस्तो भिखारी हुन भएर चल्न सक्न पर्यो, जान्न पर्यो, सिक्न पर्यो। त्यो बन्न सब बाबाको। मेरो केही छैन, म त निमित्त मात्र सम्हाल्नको लागि ड्युटी निभाइरहेको छु। त्यो स्मृतिमा रहेर चल्न सक्नु नै डबल लाइट फरिस्ता भन्नु। फरिस्ताको त फेरि कति सम्मान छ, मान छ। फरिस्ता नै फेरि देवता बन्छन्। देवता बनेपछि कति पूजा हुन्छ, कति सम्पन्न भइन्छ। फेरि अहिले भिखारी बन्यो भने सत्यमा गएर राजा बन्ने। जसले यहाँ सानो सानो चिजलाई यहाँ मेरो मेरो भनेर समातेर बस्छ भने फेरि सत्यमा त्यो राजा बन्न पाउँदैन। त्यसले सम्पूर्ण बाबा ब्रह्म, सब बाबाको, म पनि बाबाको, मेरो पनि बाबाको। ब्रह्मा बाबाले आफ्नो तन मन धन परिवार सब के गरिदिनु भयो? समर्पण गरिदिनु भयो। त्यसरी रहने महाराजा त्यसै त बनिन्छ नि त होइन। उच्च पद पाउनु छ भने केही त्याग पनि गर्नु पर्यो। हामी पनि त्यसरी चल्न सक्यो भने सम्हाल्ने त आफैले हो फेरि। तर यो बुद्धिको कुरा हो। सारा खेल के छ? बुद्धिको छ। म पनि बाबाको, जसलाई आजसम्म मैले मेरो भनेको थिएँ त्यो सबै कसको? बाबाको। फेरि युज गर्ने त मैले हो नि त, भोग गर्ने मैले हो। तर त्यसबाट बाबाको भइसकेपछि बाबालाई केही सेवाको लागि छुट्याउँछ। त्यति गर्नु त सजिलो भयो नि त, बोझ हुँदैन। मेरो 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 भन्दा कति बोझ हुन्छ, चिन्ता हुन्छ, टेन्सन हुन्छ। बाबाको बाबा जाने हल्का भयो, काम पनि हुन्छ, बोझ पनि हुँदैन। झन् सजिलो, झन् राम्रो हुन्छ, झन् हरेक कुरामा सफलता मिल्छ। पहिलाभन्दा पनि राम्रो हुन्छ काम, पहिलाभन्दा पनि राम्रो कमाइ, चाहे व्यापारमा कमाइ होस्, चाहे नोकरीमा, चाहे धन्दामा, चाहे खेतीमा, चाहे घर गृहस्थमा, जहाँ पनि बाबाको सम्झेर आफूलाई निमित्त सम्झेर गऱ्यो भने फाइदै फाइदा छ। सजिलो, सुख पनि हुन्छ, थकान पनि हुँदैन,
होइन, सफलता मिल्छ, प्राप्ति नै प्राप्ति छ, कुनै घाटा छैन। छ घाटा छैन। प्रयोग गरेर हेरौँ न, पहिला युज गरेर हेर्नु पर्यो, सुनेर मात्रै त भएन। बाबा भन्दा बित्तिकै बाबाको याद आउने भयो, शक्ति पनि प्रदान हुन्छ, पछि त कार्य त त्यसै सफल हुन्छ। शक्ति पनि आउँछ, बाबाको शक्ति पनि आउँछ, काममा थकान पनि हुँदैन, सफल पनि हुन्छ, मोह पनि भएन। फाइदा जता गरे मोह नभएपछि टेन्सन हुँदैन। टेन्सन हुने त मोहले हो नि त, होइन। अच्छा, फेरि एकपटक सुनौँ। डबल लाइट फरिस्ता बन्नको लागि देहको भानबाट पर हो, किनकि देहभान माटो हो। यदि यसको पनि बोझ छ भने भारीपन हुन्छ। देहभान माटो बोकेर हिँड्नु गरौँ हुँदैन, भारीपन हुन्छ। फरिस्ता अर्थात् आफ्नो देहसँग पनि सम्बन्ध छैन। बाबाले दिएको तन पनि बाबालाई दियो, आफ्नो वस्तु अर्कालाई दियो भने आफ्नो सम्बन्ध खत्तम भयो। सबै हिसाब किताब, सबै लेनदेन बाबासँग बाँकी, सबै पुरानो खाता र सम्बन्ध खत्तम। यस्ता सम्पूर्ण भिखारी नै डबल लाइट फरिस्ता हुन्। स्लोगन: आफ्ना विशेषताहरूलाई प्रयोगमा ल्यायौ भने, आफ्ना विशेषताहरूलाई प्रयोगमा ल्यायौ भने हर कदममा प्रगतिको अनुभव गर्नेछौ। आफ्ना विशेषताहरूलाई प्रयोगमा ल्यायौ भने हर कदममा प्रगतिको अनुभव गर्नेछौ। आफ्ना आफूसित भएका विशेषताहरूलाई प्रयोग गर्ने, सेवामा युज गर्ने। मैले के जानेछु भने, अब जानेछु भने थपक्क बस्यो भने त आजभोलि बिर्सिन्छ, त गुणै समाप्त हुन्छ, हो कि? जानेको कुरालाई के गर्नु पर्यो? प्र्याक्टिकलमा ल्याइराख्ने, सेवामा लगाइराख्ने, प्रयोगमा ल्यायो भने हर कदममा के हुन्छ? प्रगतिको अनुभव हुन्छ। सार मिठे बच्चे, बेहदको बाबालाई याद गर्नु यो हो गुप्त कुरा। यादद्वारा याद मिल्छ, जसले याद गर्दैनन् उनीहरूलाई बाबाले पनि कसरी याद गर्ने? प्रश्न: सङ्गममा तिमी बच्चाहरूले कुन चाहिँ पढाइ पढ्छौ जुन सारा कल्प पढाइँदैन? उत्तर: जीवन छँदै शरीरबाट अलग अर्थात् मुर्दा हुने पढाइ अहिले पढ्छौ, किनकि तिमीलाई कर्मातीत बन्नु छ। बाँकी जबसम्म शरीरमा रहन्छौ कर्म त गर्नु नै छ। मन पनि अमन तब हुन्छ जब शरीर हुँदैन। त्यसैले मन जिते जगत जित होइन, माया जिते जगत जित। ओम शान्ति। आज ब्रह्मा बाबाको कतिवटा कदम? 9वां कदम। हिजो के थियो बाबाको कदम? 8वां कदममा के थियो बाबाको विशेषता? बाबाको भित्र गम्भीरता र रमणीयताको ब्यालेन्स थियो। जति गम्भीरता त्यति नै फेरि मुस्कुराहट पनि थियो। गम्भीरता भनेको अन्तर्मुखता, एकदम सागरको तलामा, ज्ञान सागर बाबाको तला, एकदम गहिराइमा बाबा एकदम हराउने चिन्तन गर्नुहुन्थ्यो, मनन चिन्तन। त्यस्तै फेरि रमणीक र मुस्कुराउने चेहरा पनि बाबाको थियो। दुईटै लक्षण बाबाको चेहरामा देखियो, गम्भीरता र रमणीकता। त्यस्तै हाम्रोमा पनि देखाइदियोस्, हामी फोटोकपी बनाऊँ, होइन? र आज 9वां कदम छ बाबाको। बाबा कस्तो हुनुहुन्थ्यो भन्ने जान्नु पर्यो, त्यस बल्ल त हामीले फलो गर्न सजिलो हुन्छ। 9 नम्बर, लवलीन स्थिति के अनुभवद्वारा साक्षात्कार मूर्त। लवलीन स्थिति, शिव बाबाको प्यारमा, लवमा लीन स्थितिको अनुभवद्वारा साक्षात्कार मूर्त ब्रह्मा बाबा हुनुहुन्थ्यो। त्यस्तै अब हामीले यसको विस्तार छ। जैसे शुरू में घर बैठे ब्रह्मा रूप का साक्षात्कार होता था। सुरुमा घरमा भएकाले ब्रह्मा के हो चिन्दै नचिनेकालाई पनि घर बसी बसी साक्षात्कार हुन्थ्यो। अनि खोजी आए कति बाबाका बच्चाहरू आएर देखेपछि यही बाबालाई त अनि मैले सपनामा देखेको, यही बुढो त हो के अरे मैले साक्षात्कारमा देखेको। बल्ल पछि देख्थे,
पहिला सपनामा साक्षात्कारमा देख्थेँ। हजुर देख्नुभयो नि हो उहाँ नै हुनुहुन्थ्यो अनुहार याद छैन जैसे शुरू में घर बैठे ब्रह्मा रूप का साक्षात्कार होता था, सभी अनुभव करते थे जैसे प्रैक्टिकल में कोई बोल रहा है, इशारा कर रहा है। ऐसे ही अंत में निमित्त बनी हुई आत्माओं द्वारा यह अनुभव होगा। अंत में जसरी सुरुमा ब्रह्मा बाबालाई त्यसरी बच्चाहरूले देखे, त्यस्तै अन्तमा हामी निमित्त बनेको आत्मा यत्रो समयदेखि पुरुषार्थ गरेको आत्माहरूद्वारा फेरि अरूलाई यही अनुभव हुन्छ। कसैले मलाई इशारा गरेर बोलाइरहेको छ, जसरी ब्रह्मा बाबाको इशाराले बच्चाहरू आए सुरुमा, हैन। इसके लिए ब्रह्मा बाप समान सदा एक के प्यार में समाये हुए रहो। यह लवलीन स्थिति साक्षात्कार मूर्त बना देगी। बुद्धि पर किसी भी प्रकार का बोझ न हो, दिनचर्या बाप समान हो, तब आदि से अंत तक के दृश्य का अनुभव कर सकेंगे। बुद्धिमा कुनै पनि प्रकारको बोझ नहोस्, बाबा समान दिनचर्या होस्, हैन। त्यस्तो एकदम बाबाको प्यार, शिव बाबाको प्यारमा लवलीन अवस्था अनि हराउने त्यो अवस्था भयो भने अनि यो दृश्य अरूलाई हामी साक्षात्कार गराउन सक्ने भन्छौँ। अच्छा, ओम शान्ति।